यहाँ सबैलाई जय मसी। सुव्यवस्थित शास्त्रको यो अन्तिम अध्ययनमा तपाईहरुलाई स्वागत छ। हामीले परमेश्वरको वचनको सिद्धान्तमा आधारित रहेर केही हप्ता निकै नै लामो हप्ताहरू हामीले अध्ययनमा बितायौं। आजको अन्तिम हप्तामा हामीले परमेश्वरको वचनको पर्याप्ततालाई हामीले हेर्न गइरहेका छौं। जसै हामीले गएको हप्ता हामीले परमेश्वरको वचनको आवश्यकतालाई अध्ययन गरिरहेका थियौं। के परमेश्वरको वचन हाम्रो लागि आवश्यकता छ त? अनि त्यसमा हामीले एउटै सिद्धान्तलाई, एउटै विश्वासलाई, यही कुरालाई प्रतिपादन गरेका थियौं, यही कुरालाई मान्यता दिएका थियौं कि हामीले भनेका थियौं पक्कै पनि हाम्रो लागि, पापी मानिसहरूको लागि परमेश्वरको वचन निकै नै आवश्यकता छ। किनभने परमेश्वरले हामीलाई यही वचन दिनुभएको छ ताकि हामी उहाँको पूर्णतालाई बुझ्न सकौं। र त्यहीसँगै आधारित रहेर, त्यहीसँगै सम्मिलित भएर हामी आज परमेश्वरको वचनको पर्याप्ततालाई हेर्न गइरहेका छौं। के परमेश्वरले प्रकट गर्नुभएको, प्रकाश गर्नुभएको वचन हाम्रो लागि पर्याप्त छ, या के हामीले यो भन्दा अर्को कुनै वचनलाई खोज्नुपर्छ, या अर्को कुनै कुरालाई खोज्नुपर्छ, या अर्को कुनै दर्शनलाई खोज्नुपर्छ, या अर्को कुनै पुस्तकलाई खोज्नु पर्दछ? के परमेश्वरले हाम्रो जीवनमा चाहेको कुराहरू, हामीले के विचार गर्नुपर्छ, हाम्रो जीवनमा के कुराहरू पालना गर्नुपर्छ, हामीले हाम्रो जीवन कस्तो बनाउनु पर्छ भनेर भन्नको लागि परमेश्वरको वचन भन्दा अरू केही कुरा खोज्नुपर्छ, या जुन वचन उहाँले हामीलाई दिनुभएको छ, जुन वचन पवित्र धर्मशास्त्र, जुन पवित्र आत्माद्वाराको प्रेरणाद्वारा लेखिएको छ, के त्यो हाम्रो लागि पर्याप्त छ कि छैन? आज त्यही प्रश्नमा आधारित रहेर हामीले यो सिद्धान्तलाई अध्ययन गर्नेछौँ। आउनुहोस् हामी प्रार्थनाद्वारा सुरु गरौँ। प्रभु, हामी तपाईलाई धन्यवाद दिँदछौँ तपाईको जीवित वचनको लागि। विगतको केही हप्तादेखि हामीले जसै तपाईको धर्मशास्त्रको सिद्धान्तलाई अध्ययन गरिरहेका छौँ, यी कुराहरूले तपाईले हाम्रो ज्ञानलाई बढाउनको लागि र हाम्रो आत्मिक जीवनमा वृद्धि गर्नको लागि प्रयोग गर्नुभएको छ। जसै आज हामी परमेश्वरको वचनको पर्याप्तताको बारेमा हामी छलफल गर्न गइरहेका छौँ, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। तपाईँ परमेश्वरले हामीलाई बुझ्नलाई, ती कुराहरू बुझेर अनि त्यसमा अडिग रहनलाई सहायता गर्नुभएको छ। हामी जान्दछौँ कि हामी आफै केही पनि होइनौँ, तर तपाईँ परमेश्वरले हामीलाई जे कुराहरू दिनुभएको छ ती कुराहरूमा निरन्तर लागिराख्नको लागि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। येशू प्रभुको नाममा आमेन। म तपाईलाई केही समय मण्डली इतिहासमा फर्काएर लान चाहन्छु। अब मण्डली इतिहासमा हामी जाँदै गर्दाखेरि हामीले पहिलो शताब्दीमा मण्डलीहरू धेरै स्थापना भएको कुराहरू पाउँछौँ। हामीले बाइबलमा पनि पहिलो शताब्दीको अन्तिमसम्मको कुराहरू पाउँदछौँ। हामी विश्वास गर्दछौँ कि प्रकाशको पुस्तक बाइबलको सबैभन्दा अन्तिममा लेखेको पुस्तक हो, र यसमा यूहन्नाले लगभग 90को दशकमा उहाँले यो पुस्तक लेख्नु भएको थियो, जसमा परमेश्वरले उहाँलाई अन्तिमको दिनको कुराहरू प्रकट गर्नुभएको छ। र यो एउटा सतावटमा परेको मण्डलीले कसरी येशू ख्रीष्टमा विश्वास गरेर त्यो सतावटको माझमा पनि कसरी परमेश्वरको शान्ति पाउँछौँ भन्ने कुराहरू दिनुभएको छ। त्यसपछि जब हामी दोस्रो शताब्दीमा आउँछौँ, दोस्रो शताब्दीमा आउँदै गर्दाखेरि मण्डलीमा धेरै सिद्धान्तहरू प्रतिपादन भएका थिए। अनि तेस्रो शताब्दीमा आइपुग्दा नपुग्दै हामीले के पाउँछौँ भने परमेश्वरको वचनलाई सङ्कलन गरेर राख्ने काम भएको छ। र तेस्रो शताब्दी र चौथो शताब्दीमा एउटा यस्तो किसिमको विकास भएको छ, त्यो विकासले मण्डली इतिहासलाई पूर्ण रूपमा परिवर्तन गरेको कुराहरू हामी पाउँदछौँ। रोमको राजा कन्स्टान्टिनले जब क्रिस्चियन विश्वासलाई रोमको आधिकारिक विश्वासको रूपमा सारा संसारमा उहाँले प्रचार गर्न लगाउनु भयो, मानिसहरूले चाहेर नचाहेर सबैजनाले ख्रिस्टलाई विश्वास गर्नुपर्ने बाध्यता उहाँले राखिदिनु भयो। किनभने ख्रिस्टमा मात्रै उद्धार छ भनेर जुन उहाँले बुझ्नुभयो, यो सबै कुराले मान्नुपर्छ भनेर भन्दै गर्दाखेरि यो यसलाई एउटा राज्यको धर्म बनाइदिनु भयो। राज्यको धर्म बनाउँदै गर्दा उहाँले
जुन मण्डली त्यतिखेरको समयसम्म भूमिगत मण्डली थियो, त्यसपछि त्यो मण्डलीलाई एउटा राष्ट्रव्यापी मण्डलीहरू निर्माण गर्ने कामहरू राज्यको धर्मको रूपमा विकास गर्दै गर्दा उहाँले धेरै कुराहरू धेरै ठुल्ठुलो मण्डलीहरू बनाइदिनु भयो। अझै पनि हामीले देख्छौँ कि कसरी विभिन्न ठाउँहरूमा ठुलो ठुलो भव्य भव्य मण्डली भवनहरू बनेको कुराहरू पाउँछौँ। अनि रोम त्यसको सबैभन्दा ठुलो केन्द्र भएको हामी पाउँदछौँ। जब रोममा त्यो केन्द्र भइसकेपछि बिस्तारै एउटा विश्वासको विकास हुँदै गयो, त्यो भनेको रोमन क्याथोलिक मण्डली। रोमन यानि रोमको, अनि क्याथोलिक भनेको विश्वव्यापी, अनि मण्डली कि रोमन क्याथोलिक मण्डली विश्वव्यापी मण्डली छ। अनि त्यो विश्वव्यापी मण्डलीमा उनीहरूको कतिपय अभ्यासहरू थपिँदै जाँदै गर्दै गर्दाखेरि हामीले पाउँछौँ कि रोमले सारा संसारलाई आफ्नो नियन्त्रणमा राख्दा, सारा संसारलाई आफ्नो नियन्त्रणमा राख्दाखेरि कतिपय यस्तो अभ्यासहरू, यस्तो परम्पराहरू विकास गर्यो जुन बाइबल सम्बद्ध थिएन। हामीले एउटा अध्ययनमा यस्तो भनेका थियौँ कि रोमको मण्डलीको सबैभन्दा ठुलो समस्या के थियो भने उसले आफ्नो परम्परालाई परमेश्वरको वचनको बराबरीमा राखेको थियो। आफ्नो परम्परालाई परमेश्वरको वचनको बराबरीमा राख्दाखेरि उसले परमेश्वरको वचनको महत्त्वलाई हटाइदियो। त्यति मात्र नभएर एउटा हामीले यस्तो शिक्षा पनि रोमन क्याथोलिक मण्डलीको बारेमा पाउँछौँ, जहाँ रोमन क्याथोलिक मण्डलीको विश्वास के थियो भने मण्डलीको औपचारिक शिक्षाहरू नसुनेसम्म या त्यसलाई नबुझेसम्म परमेश्वरले सिकाउन चाहनु भएको कुनै पनि कुराहरू हामी या मानिसहरूले बुझ्न र सिक्न सक्दैनन् भनेका थिए। याद गर्नुहोस्, त्यो भनेको परमेश्वरको वचन सिक्नुभन्दा अगाडि, परमेश्वरको वचन बुझ्नुभन्दा अगाडि हामीलाई रोमन क्याथोलिक मण्डलीको परम्पराहरूको बारेमा थाहा हुनु आवश्यक हुन्छ। परम्परालाई हामीले राम्रोसँग बुझ्नुपर्छ, जान्नुपर्छ। यदि हामीले त्यो कुराहरूलाई देखेनौँ, बुझेनौँ, जानेनौँ भने हामीले परमेश्वरको वचन बुझ्न सक्दैनौँ। यसले एउटा कुरा के गरिदियो भन्दाखेरि रोमन क्याथोलिक मण्डलीको परम्परा बाइबलसँग बराबर छ। यसको मतलब बाइबल आफैमा पर्याप्त छैन। मण्डलीले त्यो बाइबलको अर्थलाई निर्धारण नगरेसम्म या मण्डलीको परम्परालाई नबुझेसम्म बाइबल आफैमा पर्याप्त छैन। या बाइबल बुझ्नको लागि चाहिँ हामीलाई परमेश्वरको वचनभन्दा अर्को एउटा परम्परा, मण्डलीले निर्धारण गरेको परम्परा चाहिन्छ। या परमेश्वरको वचन बुझ्नको लागि हामीलाई अर्को कुनै स्रोतहरू आवश्यकता पर्दछ। परमेश्वरको वचन बुझ्नको लागि, परमेश्वरको वचनलाई राम्रोसँग पालन गर्नको लागि हामीलाई अर्को कुनै दर्शनहरूको, अर्को कुनै शिक्षाको आवश्यकता पर्दछ। यो बाइबल आफैमा पर्याप्त छैन भन्ने सिद्धान्त एकदमै त्यो प्रचलित हुँदै गयो। हामीले केही गएको अक्टोबरमा हामीले अक्टोबर 31 तारिकको दिनलाई चाहिँ रिफर्मेसन डे या सुधारवादको दिवस भनेर मनाउँछौँ। सुधारवादको समयमा हामीले पाउने एउटा सिद्धान्तहरू छ जुनलाई हामीले 5वटा सिद्धान्तमा विभाजन गर्छौँ। अनि त्यो 5वटा सिद्धान्तहरूमा चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला सोला स्क्रिप्चुरा भनेर भन्छ। त्यो भनेको केवल धर्मशास्त्र या धर्मशास्त्र मात्रै हो, धर्मशास्त्रभन्दा अर्को कुराहरू छैन। सोला ख्रिस्टस, केवल ख्रिस्ट मात्रै हामीले उद्धार पाउँछौँ। सोला फिरे या विश्वासबाट मात्रै हामीले उद्धार पाउँछौँ। सोला ग्राटिया या अनुग्रहद्वारा मात्रै हामीले उद्धार पाउँछौँ। र सोलिडियो ग्लोरिया, परमेश्वरको महिमाको बारेमा मात्रै। यो 5वटा सोलाजहरू एकदमै महत्त्वपूर्ण छ। अनि यो 5वटा सोलाहरूले हामीलाई परमेश्वरको वचनको जगलाई चाहिँ राम्रोसँग बताइदिन्छ। त्यो भनेको चाहिँ कि यी कुराहरूले मात्र हाम्रो जीवनमा महत्त्वपूर्ण स्थानहरू राख्दछन्। अनि त्यो सोला स्क्रिप्चर भन्ने कुरा गर्दै गर्दाखेरि मार्टिन लुथरले यसलाई एकदमै ठुलो स्थान दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि जब हामी परमेश्वरको वचनको बारेमा कुरा गर्दछौँ, परमेश्वरको वचनको नजिक या त्यसको तहमा, त्यसको लेभलमा अरू केही पनि कुराहरू छैन। नथिङ। परमेश्वरको वचनको बराबरी आउने कुराहरू केही पनि छैन। उहाँले यसरी भन्नुभएको छ, परमेश्वरको वचन मात्रै हो, त्योभन्दा बाहेक स्वर्गदूतले पनि हाम्रो विश्वासलाई स्थापना गर्न सक्दैन। या स्वर्गदूतले भनेका कुराहरूले पनि
हाम्रो विश्वासलाई स्थापना गर्दैन। हाम्रो विश्वासलाई स्थापना गर्ने भनेको केवल परमेश्वरको वचनले मात्रै हो भनेर उहाँले भन्नुभएको थियो। यसको मतलब उहाँले एउटा कुरा यही कुराहरू दिनुभएको छ, यही कुराले उहाँले त्यसको एडभोकेट गर्दै हुनुहुन्छ, यही कुराले उहाँले यसरी बताउँदै हुनुहुन्छ कि परमेश्वरको वचन पर्याप्त छ। त्यतिखेरको समयमा मानिसहरूले आफ्नो विश्वासलाई परमेश्वरको वचनमा निहित नरहेर रोमन क्याथोलिक मण्डली र पोपहरूले जे भन्नुहुन्छ त्यसमा आधारित रहेर उनीहरूले आफ्नो विश्वासलाई निर्माण गरिरहेका थिए। जब हामी रिफर्मेसनको या सुधारवादको बारेमा कुरा गर्दैछौँ, एउटा कुरा हामीले छुट्याउनै नहुने कुरा चाहिँ मानिसहरूले पाप मोचनको पत्रहरू बेचिरहेका थिए। यसको मतलब हामीले हाम्रो पाप बाइबलमा आधारित रहेर जान्ने हो या पापबाट हामीले बाइबलमा आधारित रहेर छुटकारा पाउने होइन या ख्रिस्टमा छुटकारा पाउने होइन, कुनै एउटा कागजको पत्र किन्दैमा हामीले पापदेखि छुटकारा पाउँछौँ भन्ने किसिमको कुरालाई महत्त्वपूर्ण मानिरहेका थिए। याद गर्नुहोस्, ख्रिस्टले गर्नुभएको बलिदान, ख्रिस्टले दिनुभएको उद्धार र मुक्ति भन्दा पनि महत्त्वपूर्ण कुरा एउटा पोपले आफ्नो सही छाप लगाइदिएको पत्रले मानिसहरूले पापबाट उद्धार र मुक्ति पाउँछ भन्ने विश्वासलाई अगाडि बढाइरहेका थिए। अनि उनीहरूले बाइबलको या धर्मशास्त्रको पर्याप्ततालाई विश्वास गर्दैनथे। जबसम्म अरू कुनै मानिसले अरू कुनै शिक्षाले त्यसलाई उल्था गरिदिन, विशेषतः रोमन क्याथोलिक मण्डलीको शिक्षाले त्यसलाई उल्था गरिदिँदैन, तबसम्म उनीहरूले त्यसलाई राम्रोसँग बुझ्न सक्दैन। र मार्टिन लुथरले भन्नुहुन्छ परमेश्वरको वचन बाहेक अरू कुनै कुरा, स्वर्गदूतले पनि हाम्रो विश्वासलाई निर्माण गर्न सक्दैन। जब हामी परमेश्वरको वचनको पर्याप्ततालाई हेर्छौँ, वेन ग्रुडमले यसलाई यसरी परिभाषित गर्नुभएको छ, उद्धारको इतिहासको प्रत्येक चरणमा उहाँका मानिसहरूसित जुन वचनहरू हुन् भन्ने परमेश्वरको उद्देश्य थियो, ती सबै परमेश्वरले मानिसहरूलाई उपलब्ध गराइदिनु भयो। र यी वचनहरू हाम्रो मुक्तिको लागि, उहाँलाई भरोसा गर्नको लागि र आज्ञाकारिताको लागि चाहिँ पर्याप्त छ। हाम्रो मुक्तिको लागि, उहाँलाई भरोसा गर्नको लागि र आज्ञाकारिताको लागि चाहिँ पर्याप्त छ भनेर वेन ग्रुडमले भन्नुभएको छ। बाइबलको बारेमा जब हामी कुरा गर्दछौँ, बाइबल परमेश्वरको लिखित वचन हो। यो पूर्णतः आधिकारिक छ र यसको अधिकार आफैमा निहित छ। परमेश्वरको वचन आफैले आफ्नो अधिकारलाई प्रमाणित गरेको छ। अनि आफ्नो सिद्धान्तमा परमेश्वरको वचन प्रष्ट छ। मण्डलीको जीवन र उद्धारको लागि यो आवश्यक छ। ख्रिस्टको गवाईको लागि यो वचन आफैमा ऐक्यबद्ध छ। हामीले ख्रिस्टको गवाईको बारेमा कुनै पनि विभेदपूर्ण कुराहरू या विमतपूर्ण कुराहरू हामीले यसमा पाउँदैनौँ। अनि पवित्र आत्माले यो वचन जीवित बनाउनु भएको छ। र यो बाइबलको बारेमा जति पनि कुराहरू यसले घोषणा गर्ने कुराहरूमा चाहिँ यो कहिले पनि असफल छैन या त्रुटि रहित छैन, तर एकदमै सत्य छ र परमेश्वरको विशेष प्रकाशको रूपमा अहिलेको मानिसहरूको लागि यो पूर्ण रूपमा पर्याप्त छ भनेर हामीले बाइबलको बारेमा विश्वास गर्दछौँ। विलियम एम्सले जब परमेश्वरको वचनको पर्याप्तताको बारेमा कुरा गर्नुहुन्छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि मानिसको उद्धारको लागि आवश्यक पर्ने सबै कुराहरू वचनमा लेखिएको छ र त्यो सँगसँगै मण्डली चल्नको लागि, सञ्चालित हुनको लागि र मण्डलीको सुधार गर्नको लागि, मण्डलीलाई समृद्धि बनाउनको लागि, मण्डलीलाई पवित्र बनाउनको लागि चाहिँ आवश्यक जति पनि कुराहरू छ परमेश्वरको वचनमा लेखिएको छ भनेर उहाँले भन्नुहुन्छ। यसको मतलब मण्डलीको लागि आवश्यक पर्ने जति पनि कुराहरू छ, विश्वासीको लागि आवश्यक पर्ने जति पनि कुराहरू छ, यसमा परमेश्वरको वचन पूर्ण रूपमा पर्याप्त छ भनेर उहाँले भन्नुहुन्छ। याद गर्नुहोस्, जब हामीले परमेश्वरको वचनको पूर्ण पर्याप्तताको बारेमा हामी कुरा गर्छौँ, मानिसहरूले धेरै प्रश्नहरू ल्याउँछन्। बाइबल एकदमै अचम्मको पुस्तक छ, हामी जान्दछौँ, तर यसले मानिसको आवश्यकताको सबै कुराहरू बताउँदैन भनेर भन्छौँ। तर जब हामी बाइबलको बारेमा कुरा गर्छौँ, बाइबलको पर्याप्तताको बारेमा कुरा गर्छौँ, हामीले परमेश्वरको वचनको पर्याप्तता मानिसको उद्धारसँग र मण्डलीसँग जोडेर हेर्छौँ र त्यसमा यसको लागि पूर्ण छ।
पक्कै पनि बाइबलले जब हामी पर्याप्तताको बारेमा कुरा गर्दै गर्दा बाइबलले हामीलाई गणितको बारेमा सबै कुराहरू सिकाउँदैन। यो गणितको लागि लेखिएको पुस्तक होइन, या तपाईँले कुनै वैज्ञानिक आविष्कारको बारेमा कुरा गरेर वचनले हामीलाई यो कुराहरू बताउँछ कि बताउँदैन भनेर त्यो कुराहरूको लागि पनि बाइबल लेखिएको पुस्तक त्यसको लागि लेखिएको होइन। यो केवल हाम्रो मानिस जातिको परमेश्वरसँगको सम्बन्ध स्थापना गर्नको लागि र परमेश्वरको बारेमा साँचो सिद्धान्त सत्य शिक्षाहरू बताउनको लागि चाहिँ यो लेखिएको पुस्तक भएको कारणले यसले संसारको अरू कतिपय कुराहरू दर्शनशास्त्रको बारेमा यसले हामीलाई पूर्ण रूपमा बताउँदैन। दर्शनशास्त्रको पुस्तक होइन, यो केवल हाम्रो उद्धार र मुक्तिमा निहित भएर साँचो परमेश्वरसँग येशू ख्रीष्टद्वारा सत्य सम्बन्ध स्थापना गर्नको लागि र मण्डलीलाई पवित्रतामा र कसरी सञ्चालन गर्ने भन्ने कुराको लागि लेखिएको पुस्तक भएको कारणले बाइबल यसमा पूर्ण छ। याद गर्नुहोस्, दोस्रो तिमोथी 3 अध्यायको 16 जब हामीले परमेश्वरको वचनको प्रेरणाको बारेमा कुरा गरिरहेका थियौँ, त्यसलाई प्रयोग गर्दै गर्दाखेरि तिमोथीलाई पावलले लेख्दै गर्दाखेरि दोस्रो तिमोथी 3 अध्यायको उहाँले भन्नुहुन्छ, तिमीले 14 पददेखि म पढ्दै गरेको छु, त्यहाँ भन्छ, तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह, ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्दछ। मुक्तिको निम्ति शिक्षा दिनको लागि बाइबल पूर्ण छ, पर्याप्त छ। 16 पदमा उहाँले यसो भन्नुहुन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। यो तिमोथीलाई उहाँले आज्ञा दिँदै गर्दा, तिमोथीले उहाँलाई लेख्दै गर्दाखेरि पावलले भन्नुहुन्छ कि सम्पूर्ण पवित्र शास्त्र हामीले पुरानो करार, नयाँ करार र जति पनि बाइबलमा हामीसँग भएको 66वटा पुस्तकहरू छ, ती सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। यसको मतलब यसलाई सुरु गर्ने परमेश्वर नै हुनुहुन्छ। कुनै मानिसले चाहेर, कुनै मानिसले म यो बुझेर, मानिसले होइन मैले यस्तो गर्न मन लाग्यो, म यस्तो लेख्न चाहन्छु, मानिसहरूलाई एउटा दन्त्य कथाबाट एउटा मानिसहरूलाई नियन्त्रण गर्न चाहन्छु भनेर लेखिएको पुस्तक होइन। यो पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। परमेश्वर आफैले यसको परमेश्वर आफै यसको लेखक हुनुहुन्छ, रचयिता हुनुहुन्छ। परमेश्वर नदियोसम्म मानिसहरूले लेखेका होइनन् र परमेश्वरलेबाट आएको, तर यो परमेश्वरबाट आएको पुस्तकले यसले हामीलाई के गर्छ भन्दा सिकाउनको लागि। याद गर्नुहोस्, यसले हामीलाई हाम्रो विश्वासको लागि सिकाउनको लागि, हाम्रो उद्धारको लागि सिकाउनको लागि यो एकदमै लाभदायक छ। अर्ती दिनको लागि, जब हामी केही कुराहरू गर्छौँ, बिगार्छौँ र सत्य कुराहरू सिकाउनको लागि, हाम्रो जीवन आत्मिक जीवनमा सत्य कुराहरू सिकाउनको लागि, हाम्रो जीवनमा सत्य कुराहरू सिकाउनको लागि यो लाभदायक छ। सच्याउनको लागि, हाम्रो भएको गलत मानसिकताहरू हटाउनको लागि यो लाभदायक छ। त्यति नभएर धार्मिकतामा तालिम दिनको लागि पनि यो लाभदायक छ। एउटा धार्मिक मानिस कसरी जिउनुपर्छ भनेर बताउनको लागि पनि परमेश्वरको वचन लाभदायक छ भनेर भन्नुभएको छ। अनि यी सबै कुराहरू लाभदायक छ। यसको परिणाम के हुन्छ त भन्दाखेरि, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भएको होस्। याद गर्नुहोस्, हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भएको होस्। एफिसी 2 अध्यायको 10 पदले भन्दछ कि हामी परमेश्वरको असल कामको लागि सृष्टि गरिएको उहाँको हातको सिपहरू, अनि उहाँको हातमा सिप भएको कारणले गर्दाखेरि हामी सुसज्जित के हुन्छ, परमेश्वरको वचनले सुसज्जित हुन्छौँ र हामी सिद्ध हुन्छौँ। यसको लागि चाहिँ परमेश्वरको वचन एकदमै पर्याप्त छ। हामीलाई यसको बारेमा बताउनु अरू केही पनि छैन। परमेश्वरको वचन हाम्रो विश्वासको लागि, हाम्रो उद्धारको लागि, मण्डलीको पवित्रताको लागि, मण्डली कसरी सञ्चालन गर्नुपर्छ ती कुराहरूको लागि पर्याप्त छ। व्यवस्थाको पुस्तक 12 अध्यायमा 30 देखि 32 पदमा चाहिँ के भनेको छ भन्दाखेरि, हामीले परमेश्वरलाई जसरी उहाँले आज्ञा गर्नुभएको छ वचनमा, त्यही अनुसार हामीले उहाँलाई आराधना गर्नुपर्दछ। हामीले परमेश्वरलाई वचनबाट घटाएर या वचनमा केही कुरा थपेर आराधना गर्ने होइन, तर परमेश्वरले जसरी हामीलाई यी कुराहरू दिनुभएको छ ती कुराहरू हामीले त्यही नियममा, त्यही आदेशमा, त्यही निर्देशनमा उहाँलाई आराधना गर्नुपर्छ। किनभने परमेश्वरले हामीले आवश्यक परेको कुराहरू सबै कुराहरू दिनुभएको छ, त्यसै कारण यो पर्याप्त छ। व्यवस्था 29 अध्यायको 29 पद गएको हप्ता हामीले त्यो पदलाई पनि उल्लेख गरेका थियौँ। त्यो 29 अध्यायको 29 पद पनि के भन्छ भन्दाखेरि, परमेश्वरले जति पनि कुराहरू हाम्रो लागि प्रकट गरिदिनु भएको छ त्यो हाम्रो लागि पर्याप्त छ। जति पनि कुराहरू परमेश्वरले प्रकट गर्नुभएको छैन ती कुराहरू उहाँले
हाम्रो लागि आवश्यक ठान्नु भएन र दिनु भएन, किनभने गुप्त कुराहरू परमेश्वरका हुन्, जति पनि प्रकट गरिदिनु भएको छ त्यो हाम्रो लागि पर्याप्त छ। त्यसैले परमेश्वरले आफ्नो पर्याप्त वचन हामीलाई दिनुभएको कारणले गर्दाखेरि पनि हामीले परमेश्वरको वचनको पर्याप्ततामा केही प्रश्न गर्ने ठाउँहरू छैन। अनि हामीले यो कुरा पनि स्थापना गर्नुपर्छ, यो कुरालाई पनि हामीले विश्वास गर्नुपर्दछ कि परमेश्वरले दिनुभएको वचन या बाइबलले मात्र परमेश्वरको बारेमा पर्याप्त प्रकाशहरू समेटेको छ। यदि हामी मानिसहरू परमेश्वरलाई चिन्न चाहन्छौँ, परमेश्वरलाई जान्न चाहन्छौँ भने परमेश्वरको वचन हाम्रो लागि पर्याप्त छ। परमेश्वरको वचन हाम्रो लागि पर्याप्त छ। केवल यो मात्रै यस्तो एउटा पुस्तक हो जहाँ परमेश्वरको सत्य प्रकाशलाई असल तरिकाले साँचेर राखिएको छ। लुका 16 अध्यायमा हामीले एउटा यस्तो घटना पाउँछौँ। 27 अध्यायको 31 पद 16 अध्यायको 27 देखि 31 पद यदि तपाईँले पढ्नुहुन्छ भने तपाईँलाई मैले एउटा यस्तो घटनाहरू पाउँछौँ जहाँ एकजना धनी मानिस र एकजना गरिब मानिस। धनी मानिसको नाम हामीलाई बताइएको छैन, तर गरिब मानिसको नाम चाहिँ हामीलाई बताइएको छ। उसको नाम हो लाजरस। निकै गरिब छ, उसको शरीरमा चोटहरू छ, घाउहरू छ र जहिले पनि दिनहुँ धनी मानिसको घरको नजिक गएर बस्छ ताकि धनी मानिसले खाएर उब्रेको या टेबलबाट खसेको त्यो जुठोहरू खाएर उसले आफ्नो पेट भर्न सकोस्। त्यो बस्दै गर्दाखेरि कुकुरहरू आएर उसको घाउहरू चाटिदिन्थे पनि भनेर भनेको छ। केही समय पश्चात लाजरस मर्छ र धनी मानिस पनि मर्छ। जब दुवैजना मरिसकेपछि लाजरसलाई हामीले अब्राहमको काखमा देख्छौँ, जसलाई प्याराडाइज यानि स्वर्गलोक भनेर भनेको छ। त्यसपछि गरिब मानिसलाई हामीले आगोको एउटा कुण्डमा देख्छौँ अनि त्यो आगोको कुण्डमा देख्दै गर्दाखेरि हामीले धनी मानिसले आफू आगोमा परेको त्यो पीडाहरूमा उसले माथि हेर्दाखेरि लाजरसलाई अब्राहमको काखमा देख्छ र भन्छ मेरो जिब्रोमा एक थोपा पानी मात्रै चुहाइदिनु नि, किनभने यहाँ मलाई एकदमै गाह्रो भएको छ भनेर भन्दाखेरि अब्राहमले जवाब दिन्छ, तिमीले आफ्नो समयमा चाहिँ धेरै भोगविलास गर्यौ तर तिमी अहिले यहाँ छौ र यो यस्तो ठाउँ छ कि तिमी र हामी या लाजरसको बिचमा एउटा यस्तो धाँधो छ, एउटा यस्तो ग्याप छ, एउटा यस्तो खाल्डो छ, त्यो कुनै मानिसले चाहेर पनि त्यसलाई पार गर्न सक्दैन र त्यहाँबाट यहाँ कोही आउन सक्दैन, यहाँबाट त्यहाँ कोही जान सक्दैन। अनि त्यसपछि लाजरसलाई बिन्ती गर्दै अब्राहमलाई बिन्ती गर्दै त्यो धनी मानिसले के भन्छ, कृपया मेरा भाइहरूले पनि मेरो जस्तै जीवन जिइरहेका छन् र म जान्दछु उनीहरूको अन्त्य पनि यही ठाउँमा हुन्छ, यो आगोको कुण्डमा हुन्छ। तर त्यसै कारणले लाजरसलाई पठाइदिनुहोस् न, लाजरस फर्केर गएर उनीहरूलाई चेतावनी दियोस् भनेर भन्दा अब्राहमले यसरी भन्नुहुन्छ, तिनीहरूसँग मोसाका पुस्तकहरू र अगमवक्ताका पत्रहरू छन्, यदि तिनीहरूले त्यो पढेर विश्वास गर्दैनन् भने तिनीहरूको लागि कुनै अर्को बाटो छैन। अनि उनले भन्छन् उनीहरूले त्यो कुराहरू पढ्दैनन्, तर यहाँबाट कोही फर्केर गएको एउटा आश्चर्य कर्म देख्यो भने चाहिँ उनीहरूले पक्कै पनि विश्वास गर्छन् भनेर भन्छ। तर अब्राहमले यो कुरा स्थापना गरिदिनुहुन्छ र भन्नुहुन्छ कि यदि तिनीहरूले परमेश्वरको वचन नै पढ्दैनन् या त्यो पर्याप्त वचन उनीहरूले पढ्दैनन् भने उनीहरूले यहाँबाट फर्केर कोही मानिस गयो भने पनि तिनीहरूले विश्वास गर्दैनन् भनेर भन्छ। याद गर्नुहोस्, हामीले येशू ख्रीष्टको बारेमा जब हामी हेर्छौँ, येशू ख्रीष्टलाई पुरानो करारदेखि नै हामीले पाउँदै आउँछौँ कि उहाँ कसरी हाम्रो पापको लागि मर्नुहुन्छ र उहाँले हामीलाई जीवन दिनुहुन्छ। जबसम्म हामीले परमेश्वरको वचनलाई विश्वास गर्दैनौँ तबसम्म हामीले उद्धार पौडी उठ्नु भएको ख्रीष्टलाई पूर्णतामा विश्वास गर्न पनि सक्दैनौँ। अहिलेसम्म संसारमा यस्तो एउटा कुराहरू आइरहेको छ, मानिसहरूले भन्छन् हामीलाई परमेश्वरको वचन बुझ्नको लागि, परमेश्वरको वचन देख्नको लागि चाहिँ एउटा मिराकल, एउटा आश्चर्य कर्मको आवश्यकता पर्दछ। जबसम्म हामीले आश्चर्य कर्म मानिसहरूले देख्दैनन्, जबसम्म हामीले आश्चर्य कर्महरू मानिसहरूको माझमा गर्दैनौँ, तिनीहरूले परमेश्वरको वचनलाई बुझ्न सक्दैनन्, देख्दैनन् र विश्वास पनि गर्दैनन्। यसको मतलब उनीहरूले भन्न खोजेको कुरा के छ भन्दाखेरि हामीले जब सुसमाचार प्रचार गर्छौँ भने सुसमाचारसँग हामीलाई एउटा कुनै आश्चर्य कर्म पनि चाहिन्छ। तर वचनले के भन्छ, सुसमाचार आफै उद्धारको लागि शक्ति हो। हामीलाई सुसमाचार र शक्ति चाहिँदैन, किनभने सुसमाचार आफै शक्ति भएको कारणले गर्दाखेरि यो हाम्रो उद्धार र मुक्तिको लागि पर्याप्त छ प्रियहरू। त्यसैले परमेश्वरको वचन हाम्रो उद्धार र मुक्तिको लागि पर्याप्त भएको कारणले हामीले यसमा केही थप्नु पर्दैन, यसबाट केही घटाउनु पर्दैन। यदि प्रकाशको पुस्तक हामीले पढ्छौँ भने प्रकाशको पुस्तक पढ्दै गर्दा एउटा चेतावनी यस्तो पाउँछौँ कि
कसैले यसमा के थप्छ र कसैले यसमा के घटाउँछ भने जति पनि विपत्ति त्यो पुस्तकमा भनिएको छ त्यो सबै मानिसहरूमा आउँदछ। परमेश्वरको वचन घटाउन र बढाउन हामीलाई कुनै अधिकार दिएको छैन, तर हामी केवल परमेश्वरको वचन जस्तो छ त्यही कुरामा हामीले विश्वास गर्नु पर्दछ। परमेश्वरको वचन परिवारको लागि, परिवारमा आफ्नो छोराछोरीहरूले कसरी हुर्काउने भन्ने कुराको लागि पर्याप्त छ। व्यवस्था 6 अध्यायको बारेमा हामीले बारम्बार कुराकानी गरिरहेका छौँ, जहाँ परमेश्वरले आज्ञा दिनुहुन्छ कि तिमीहरूले ढल्किँदा बस्दा सुत्दाखेरि परमेश्वरको बारेमा आफ्नो छोराछोरीहरूलाई सिकाऊ। हितोपदेशको बारेमा हामीले पाउँछौँ, बालकलाई ऊ हिँड्ने पर्ने बाटोमा सिकाइदियो ताकि उसले ठुलो हुँदासम्म पनि त्यो कुराहरू नबिर्सियोस् भनेर भनेको छ। याद गर्नुहोस्, हामीले हाम्रो बच्चाहरूलाई कसरी हुर्काउनु पर्छ त्यो कुराहरूमा पनि बाइबलले हामीलाई राम्रोसँग बताइन्छ, त्यो ताकि हामी हाम्रो बच्चाहरूलाई, बालकहरूलाई परमेश्वरको सुसमाचारमा वृद्धि गर्न सकौँ। जब हामी मण्डलीको सेवकाईको बारेमा कुरा गर्छौँ, त्यो मण्डलीको सेवकाईको बारेमा कुरा गर्दै गर्दा पनि परमेश्वरले मण्डली कस्तो हुनुपर्छ भनेर वचनमा मजाले बताइदिनु भएको छ। विभिन्न मण्डलीले लेखेको पुस्तकहरूबाट हामीले मण्डलीको सिद्धान्तलाई हामीले प्रतिपादन गर्न सक्छौँ। मण्डलीमा पास्टरीय सेवकाई कसरी हुनुपर्छ भनेर पास्टरहरूले लेखेको पत्रबाट हामीले पास्टरीय सेवकाईको बारेमा हामीले कतिपय सिद्धान्तहरू निकाल्न सक्दछौँ। मण्डली कस्तो हुनुपर्छ, एउटा स्वस्थ मण्डली हुनुको लागि के कुराहरू हुनुपर्दछ भनेर हामीले वचनमा हामीले पाउँदछौँ। मण्डलीको सेवकाईको लागि, परिवारमा गरिने सेवकाईको लागि, उद्धार र मुक्तिको लागि वचन पर्याप्त छ। प्रिय, जब हामीले वचनको पर्याप्तताको बारेमा कुरा गर्दै गर्दाखेरि वचन आफैले वचन पर्याप्त छ भनेर भन्छ, किनभने सत्यको वचन हो, मानिसको लागि यो पर्याप्त छ भनेर बारम्बार हामीले वचनमा यही कुराहरू पाउँछौँ। प्रेरितहरूले लेखेको वचनमा हामीले यही पाउँदछौँ कि मण्डलीले परमेश्वरको वचनहरू पालन गर्नुपर्छ, किनभने योभन्दा अर्को कुनै बाटो, अर्को कुनै उपाय परमेश्वरले हामीलाई दिनुभएको छैन। हामीले त्यसैलाई नै पालना गर्नु पर्दछ भनेर भनेको छ। याद गर्नुहोस्, अहिले सबैभन्दा ठुलो समस्याहरू के छ भन्दा मानिसहरूले परमेश्वरको वचन र अर्को केही कुराहरू खोजिरहेका छन्। एउटा नयाँ किसिमको अनुभवहरू गर्नको लागि, एउटा नयाँ किसिमको कुराहरू सिक्नको लागि परमेश्वरको वचनको पर्याप्ततालाई उनीहरूले हटाएका छन्। परमेश्वरको वचन प्लस हामीलाई अनुभव पनि चाहिन्छ भनेर भन्छन्। परमेश्वरको वचन प्लस हामीलाई मानिसहरूको शिक्षाहरू पनि चाहिन्छ भनेर भन्छ। तर परमेश्वरले जब वचन दिनुभएको छ, वचनभन्दा माथि हामीले केही राख्न मिल्दैन, किनभने यो परमेश्वरको पर्याप्त वचन हो। हाम्रो उद्धारको लागि, हाम्रो मुक्तिको लागि, हाम्रो जीवनको लागि परमेश्वरको वचन पर्याप्त छ। तर त्यो भन्दै गर्दाखेरि कतिपय समयमा मानिसहरूले परमेश्वरको वचनको पर्याप्ततालाई यति साह्रो गलत तरिकाले बुझेका हुन्छन् कि उनीहरूले कतिपय समयमा फाल्तु क्वेसनहरू पनि परमेश्वरको वचनसँग दाँजिरहेका हुन्छन् कि परमेश्वरको वचनले आज बिहान मैले के खाजा खानुपर्छ भनेर भनिदिएको छ त? पक्कै पनि भन्दैन। तपाईँले पाउरोटी खानुहोस्, चिया खानुहोस्, कफी खानुहोस् या चनाचिउरा खानुहोस्, त्यो कुराहरूले परमेश्वरको वचनको पर्याप्ततालाई हामीले त्यसले दाँच्नु पर्दैन। तपाईँको जीवनमा तपाईँले कुन बाइक चढ्नुहुन्छ त्यो कुराहरू वचनले एड्रेस गरिदिने, किनभने त्यो मानिसको जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरू होइन। तर जब हामी कुनै मण्डली जाँदैछौँ भने त्यो मण्डली परमेश्वरको वचन अनुसार छ कि छैन भनेर दाँच्नको लागि चाहिँ हामीलाई कतिपय सिद्धान्तहरू हामीले त्यहाँ पाउँदछौँ। हामीले मण्डलीको अभ्यासहरू बाइबल सम्मत भएको छ कि छैन, मण्डलीमा प्रचार गरिने कुराहरू बाइबल सम्मत भएको छ कि छैन भनेर त्यो कुरा चाहिँ हामीले पाउन सक्छौँ, किनभने त्यो हाम्रो जीवनको लागि निकै महत्त्वपूर्ण हुन्छ। हामीले जे सुन्छौँ त्योबाट हाम्रो विश्वास बढ्ने भएको कारणले कि त्यो बाइबल सम्मत छ कि छैन भनेर जाँच्नको लागि परमेश्वरको वचन हामीलाई दिनुभएको छ। प्रिय, यो हाम्रो जीवनको लागि पर्याप्त छ, मण्डलीको जीवनको लागि पर्याप्त छ, उद्धार र मुक्तिको लागि पर्याप्त छ, हाम्रो आत्मिक वृद्धिको लागि परमेश्वरको वचन पर्याप्त छ। तर यो भन्दै गर्दाखेरि हामीलाई मण्डलीमा शिक्षकहरू चाहिँदैन, पास्टरले मण्डली वचनबाट प्रचार गर्नु पर्दैन भनेर भन्न खोजेको चाहिँ होइन। जब हामी मण्डलीमा परमेश्वरको वचनको पर्याप्तताको बारेमा कुरा गर्छौँ भने पास्टरहरूलाई एउटा चुनौती हुन्छ कि हामीले प्रचार गर्दै गर्दाखेरि बाइबलभन्दा बाहिरको कुरा ल्याएर यसलाई प्रमाणित गर्न खोजिरहेका छौँ या बाइबलभित्रबाट परमेश्वरको वचनलाई प्रमाणित गरिरहेका छौँ। या जब हामी प्रचार गर्छौँ हामीले आफ्नो विचारहरू मात्रै राखिरहेका छौँ कि परमेश्वरको वचनको सत्यतालाई प्रचार गरिरहेका छौँ। यो कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ। प्रिय, जब हामी परमेश्वरको वचनको पर्याप्तताको बारेमा कुरा गर्छौँ हामीलाई थाहा छ कि हामी विभिन्न मण्डलीहरूमा जान्छौँ, फरक तरिकाले फरक किसिमले आराधनाहरू भइरहेको हुन्छ। त्यो गर्दै गर्दाखेरि अब यो मण्डलीको आराधना साँचो र त्यो मण्डलीको आराधना गलत भन्ने पनि होइन, किनभने परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ
कि हामीले आराधना गर्नुपर्छ, तर परमेश्वरको वचनले हामीले आराधनाको क्रमहरू बताइदिइरहेको हुँदैन। जब हामी गर्छौँ सुरुमा यही गर्नुपर्छ, पछि यही गर्नुपर्छ, पछि यही गर्नुपर्छ भनेर हामीलाई बताइदिन। तर क्रमको विषयमा हामी त्यति साह्रो चिन्तित हुँदैनौँ यदि त्यो बाइबल सम्मत छ भने। यदि हाम्रो मण्डलीमा गरिने प्रार्थनाहरू बाइबल सम्मत छ भने, यदि हाम्रो मण्डलीमा गाइने भजनहरू बाइबल सम्मत छ भने हामीलाई क्रमले त्यति असर गर्दैन। तर यदि बाइबलभन्दा बाहिरको कुरा छ भने त्यसले त्यहाँ ठुलो समस्याहरू ल्याउँछ, किनभने बाइबलको पर्याप्ततालाई हामीले त्यतिखेर प्रश्न गरिरहेका हुन्छौँ। उदाहरणको लागि जब हामी मण्डलीमा प्रपोज गर्छौँ, बाइबलले हामीलाई प्रपोज गर्ने आज्ञा दिनुहुन्छ। बाइबल प्रेरितहरूले बाइबलबाट हामीले त्यो प्रपोज गर्ने आज्ञाहरू दिनुहुन्छ र प्रपोज गर्दाखेरि पास्टरले कुर्सीमा ल्याइदिनुहुन्छ, अगाडि गएर उभिएर त्यो खानुपर्छ भन्ने कुरा पनि बाइबलले हामीलाई बताइदिन। तर हामीलाई बताइदिन्छ जबसम्म हामी एकसाथ भेला हुन्छौँ र प्रपोज गर्छौँ त्यो ख्रीष्ट येशूको सम्झनामा होस्। याद गर्नुहोस्, त्यो भन्दै गर्दाखेरि पर्याप्तताले हाम्रो जीवनको हरेक कुराहरूको उत्तर नदिला, तर जब हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुराहरू छ ती कुराहरूको चाहिँ उद्धारसँग सम्बन्धित, मण्डलीसँग सम्बन्धित, विश्वाससँग सम्बन्धित त्यो प्रश्नहरूको उत्तर दिन्छ। वान ब्रुडमले आफ्नो पुस्तक सुव्यवस्थित ईश्वर शास्त्रमा परमेश्वरको व्यावहारिक प्रयोगको बारेमा कुरा गर्दाखेरि चाहिँ एउटा यस्तो कुराहरू भन्नुभएको छ। उहाँले 7वटा व्यावहारिक प्रयोगहरूको बारेमा बताउनुहुन्छ। त्यो व्यावहारिक प्रयोगलाई हामीले हेर्छौँ भने परमेश्वरको वचनको पर्याप्ततासँग सम्बन्धित त्यो व्यावहारिक प्रयोगहरूको बारेमा बताउनुहुन्छ, ताकि हामीले हाम्रो जीवनमा त्यो लागू गरेर पालन गरेर हामी सत्य सिद्धान्तमा अघि बढ्न सकौँ। पहिलो कुरामा उहाँले भन्नुहुन्छ परमेश्वरले हामीले के सोचेको चाहनुहुन्छ वा हामीले के गरेको चाहनुहुन्छ सो पत्ता लगाउन धर्मशास्त्रको पर्याप्तताले हामीलाई प्रोत्साहित गर्छ भनेर भन्नुभएको छ। जब हामी धर्मशास्त्रको पर्याप्तताको बारेमा विश्वास गर्छौँ, हामीले परमेश्वरको बारेमा, हाम्रो जीवनको बारेमा, उद्धार मुक्तिको बारेमा के विश्वास गर्नुपर्छ, हामीले के विचार गर्नुपर्छ, या हामीले के पालना गर्नुपर्छ, धर्मशास्त्रको पर्याप्तताले हामीलाई उत्साहित गराउँछ, प्रोत्साहित बनाउँछ, किनभने योभन्दा अर्को कुनै पर्याप्त पुस्तक या अर्को कुनै स्रोतको हामीलाई आवश्यकता पर्दैन। दोस्रो कुरामा उहाँले भन्नुहुन्छ हामीले यस बाइबलमा केही थप्नु हुँदैन वा घटाउनु हुँदैन र अन्य लेख र रचनाहरूलाई यसको बराबर मूल्यमा स्थानमा राख्नु हुँदैन भनेर हामीलाई सचेत गराउँदछन्। याद गर्नुहोस्, परमेश्वरको वचन आफैमा पूर्ण पर्याप्त छ। यो वचनले नै भनेको छ। यसमा हामीले केही कुरा थप्नु पनि पर्दैन, यसमा हामीले केही कुरा घटाउनु पनि हुँदैन। यो अन्य लेख या रचनाहरू, अन्य पुस्तकहरू, संसारमा यस्तो सिद्धान्तहरू, यस्तो शिक्षाहरू अगाडि बढिरहेको छ जब मानिसहरूले भन्छन्, मर्मनहरूमा विशेष गरी बाइबल ठिक छ, हामी बाइबलमा विश्वास गर्छौँ, तर जोसेफ स्मिथले उल्था गरिदिएको बुक अफ मर्मन भन्ने त्यो स्वर्गदूतले दिएको एउटा पुस्तक पनि त्यो उत्तिकै महत्त्वपूर्ण छ भनेर भनेको छ। त्यति मात्र नभएर यदि तपाईँले क्रिस्चियन साइन्टोलोजीको विषयमा कुरा गर्नुहुन्छ, त्यो साइन्टोलोजीको विषयमा कुराकानी गर्दाखेरि मेरी बेकरले लेखेको अर्को पुस्तक पनि त्यति नै महत्त्वपूर्ण छ भनेर उनीहरूले भन्दछन्। बाइबल सँगसँगै रोमन क्याथोलिकको बारेमा कुरा गर्दाखेरि वचन र मण्डलीको परम्पराहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छ भनेर उनीहरूले भन्दछन्। यति मात्र नभएर अहिले त कतिपय समयमा मानिसहरूले वेदमा येशू, कुरानमा येशू भनेर, वेद र कुरानमा व्याख्या गरिएको येशू पनि बाइबलकै येशू हुनुहुन्छ भनेर कतिपय समयमा भनेका भिडियोहरू पनि हामीले पाउँछौँ या लेखहरू पनि हामीले पाउँछौँ। यसको मतलब के वेद र बाइबल बराबर छ या कुरान र बाइबल बराबर छ त? कतिपय समयमा हामी यस्तो अलौकिक या सुपर नेचुरल आध्यात्मिक कुराहरू यस्तो खोजिरहेका हुन्छौँ कि जसले गर्दाखेरि हामीले परमेश्वरलाई अझ राम्रोसँग चिन्न सक्छौँ भनेर ती अनुभवहरूलाई पनि परमेश्वरको वचनसँग दाँच्न खोज्छौँ। तर परमेश्वरको वचनको पर्याप्तताले हामीले यही बताउँदछ कि हामीले यसमा केही घटाउनु हुँदैन, केही थप्नु पनि हुँदैन र सँगसँगै अरू लेख या रचना, अरू अनुभवहरूलाई परमेश्वरको वचन बराबर राख्नु हुँदैन। कतिपय समयमा मानिसहरूले मैले स्वर्गको दर्शन देखेँ, मैले नर्कको दर्शन देखेँ र भनेर त्यो दर्शनहरूलाई पनि परमेश्वरको वचनसँग दाँचेर हेर्छन्। प्रियहरू, यदि कोही कुराहरू त्यस्तो नयाँ दर्शन र नयाँ प्रकाशको बारेमा कुरा गरेको छ भने तपाईँ र म एकदमै सचेत हुनुपर्छ, किनभने परमेश्वरको वचनको बराबर केही कुराहरू आउँदैन। कुनै पोपले भनेको कुरा, कुनै पास्टरले भनेको कुरा, कुनै दर्शन या कुनै विचारहरू परमेश्वरको वचन बराबर आउँदैन भनेर हामीले यो विश्वास गर्नुपर्छ। तेस्रो व्यावहारिक प्रयोग के छ भन्दाखेरि परमेश्वरले उहाँ स्वयंको बारेमा र उहाँको उद्धारकारी कार्यको बारेमा धर्मशास्त्रमा नपाइने कुनै पनि कुरा विश्वास गर्न हामीलाई आज्ञा दिनुहुन्न। यदि बाइबलले उद्धारको बारेमा जे कुराहरू भन्छ त्योभन्दा अरू कुरा कसैले थप्यो भने
त्यो कुराहरूमा हामीले विश्वास गर्नुहुन्न, किनभने परमेश्वरले हामीले त्यो कुराहरू विश्वास गर्न आज्ञा दिनुहुन्न। कतिपय समयमा मानिसहरूले भन्छन् यही मण्डलीमा मात्रै आयो भने उद्धार र मुक्ति पाउँछ, यही सिद्धान्तमा विश्वास गर्यो भने मात्र उद्धार र मुक्ति पाइन्छ भनेर कुराहरू भन्छन्, जोड पनि दिन्छन्। तर परमेश्वरले बाइबलभन्दा बाहिरको कुराहरूमा हामीलाई विश्वास गर्ने कुराहरू आज्ञा दिनुहुन्न। चौथोमा, परमेश्वरबाटको कुनै पनि आधुनिक प्रकाशहरूलाई त्यसको अधिकारमा धर्मशास्त्रको समान तहमा राख्नु हुँदैन। मैले अघि पनि भनिसकेँ, मानिसहरूले कतिपय समयमा अरूको दर्शन र मैले परमेश्वरबाट एउटा नयाँ प्रकाश पाएको छु भनेर ती कुराहरूलाई चाहिँ प्रचार गर्छन् र यतिसम्म कि हरेक मण्डलीमा त्यही कुरालाई बढी विश्वास गरिन्छ। तर बाइबलभन्दा ती कुराहरू महत्त्वपूर्ण छैनन्, पर्याप्त छैनन् भनेर चाहिँ हामीले विश्वास गर्नुपर्छ। त्यो तहमा हामीले तिनीहरूलाई राख्नु मिल्दैन। पाँचौँ कुरामा वेन ग्रोडमले भन्नुहुन्छ, धर्मशास्त्रद्वारा स्पष्टतापूर्वक या कुनै सङ्केतहरूद्वारा निषेध नगरिएको कुनै पनि कुराहरू पाप होइन। याद गर्नुहोस्, कतिपय समयमा मानिसहरूले आफूलाई यो लागेको छ अनि मानिसहरूले यो गर्छन् भन्दैमा मेरो जीवनमा मलाई यो कुरा महत्त्वपूर्ण छ, तिम्रो जीवनमा चाहिँ त्यो गर्नु हुँदैन भनेर त्यसलाई पाप भन्नु मिल्दैन। कतिपय समयमा म हुर्केको मण्डलीमा एउटा यस्तो विश्वास थियो, बङ्गुरको मासु खायो भने क्रिस्चियनहरू पापी हुन्छन्। याद गर्नुहोस्, बाइबलले हामीलाई त्यो कुराहरू पर्याप्त मात्रामा बताइदिन्न, किनभने पुरानो करारमा हो हामीले पाउँछौँ अशुद्ध र शुद्ध पंक्षीहरू, तर जब जसै हामी येशू ख्रीष्टको पालोमा नयाँ करारमा आउँछौँ उहाँले भन्नुहुन्छ मानिसको हृदयबाट निस्किने त्यो कुराहरूले चाहिँ मानिसलाई अशुद्ध बनाउँछ, तर खाने कुराले होइन। अनि त्यो गर्दै गर्दा उहाँले सबै मासुहरू शुद्ध छन् भनेर भन्नुभएको छ। त्यसैले बङ्गुरको मासु खाने चाहिँ पापी हो भनेर कसैले भन्नु चाहिँ मिल्दैन, किनभने धर्मशास्त्रले हामीलाई स्पष्टतापूर्वक बताइएको छैन धर्मशास्त्रले। त्यति मात्र नभएर कुनै देशमा कोका कोलाहरू मान्छेहरूले खान्छन्, कुनै देशमा कफीहरूलाई बढी प्राथमिकता दिन्छन्, कुनै देशमा कफी खायो भने चाहिँ अलिकति हिचकिचाउने या त्यसलाई अलिकति फरक मान्ने हुन्छ। तर त्यसको मतलब चाहिँ हामीले त्यसलाई चाहिँ पाप हो भनेर भन्नु चाहिँ पर्दैन, किनभने धर्मशास्त्रमा त्यो स्पष्टतापूर्वक केही कुरालाई पाप भनिएको छैन भने हामीले त्यसलाई चाहिँ पाप हो भनेर मानिसहरूलाई आज्ञा दिनु मिल्दैन। छैटौँ कुरामा, धर्मशास्त्रमा प्रत्यक्ष रूपमा आदेश नदिएका कुनै पनि कुराहरू गर्ने आज्ञा परमेश्वरद्वारा हामीलाई दिएको छैन। यदि परमेश्वरले हामीलाई प्रत्यक्ष रूपमा केही कुराहरू गर्नुपर्छ भनेर भन्नुहुन्छ भने त्यो कुराहरू हामीले गर्नुपर्छ। तर मानिसहरूले कतिपय समयमा परमेश्वरको वचनलाई आफ्नो फाइदाको लागि प्रयोग गरेर तिमीहरूले यस्तो गर्नुपर्छ, तपाईँहरूले यस्तो गर्नुपर्छ, मण्डलीले यस्तो गर्नुपर्छ भनेर त्यसलाई प्रयोग गर्छन् भने हामीले जाँच्नुपर्छ के यो बाइबल सम्मत छ कि मानिसहरूले आफ्नो फाइदाको लागि त्यसलाई प्रयोग गरिरहेका छन्। हो, हामी जान्दछौँ कतिपय कुराहरूमा जब हामी मण्डलीमा गर्छौँ हाम्रो मण्डलीको कार्ययोजनाहरू बनाउने या वार्षिक बजेटको कुरामा बाइबलमा लेखिएको छैन। तर जब हामी बाइबल अनुरूप सबै मण्डलीहरू भेला भएर सदस्यहरू भेला भएर प्रार्थना गरेर हामी गर्छौँ, त्यो मण्डलीको हितको लागि हामी गर्छौँ। तर कतिजना मानिसहरूले मलाई चाहिँ परमेश्वरले यस्तो देखाउनु भएको छ, तपाईँले मैसँग विवाह गर्नुपर्छ, परमेश्वरले मलाई यस्तो देखाउनु भएको छ, तपाईँले मलाई यति कुराहरू दिनुपर्छ, यति पैसाहरू दिनुपर्छ भनेर भन्छ भने त्यो कुरामा हामी होसियारी हुनुपर्छ। सातौँ तथा अन्तिममा उहाँले भन्नुहुन्छ, सैद्धान्तिक र नैतिक शिक्षाहरूमा हामीले धर्मशास्त्रले जोड दिएको कुराहरूमा जोड दिनुपर्छ र परमेश्वरले धर्मशास्त्रमा हामीलाई के भन्नुभएको छ सोसित हामी सन्तुष्ट बन्नुपर्दछ। बाइबलले हामीलाई जति पनि कुराहरू सैद्धान्तिक कुराहरू गर्छ, नैतिक कुराहरू गर्छ, हाम्रो जीवन कस्तो हुनुपर्छ, हामीले हाम्रो जीवन समाजमा कसरी जिउनुपर्छ, मण्डलीमा कसरी जिउनुपर्छ, त्यो कुराहरूमा हामीले पनि जोड दिनुपर्छ, किनभने बाइबल पर्याप्त छ। परमेश्वरले धर्मशास्त्रमा हामीले के भन्नुभएको छ सोसित हामी सन्तुष्ट बन्नुपर्छ, त्योभन्दा बाहिर कुरा चाहिँ खोजेर हामी असन्तुष्ट बन्नु हुँदैन। बाइबलले भन्ने कुरा त अलि चित्त बुझेन, बाहिरको कुरा खोज्छु भन्ने कुरा चाहिँ हामीलाई अधिकार दिएको छ। यो 7वटा व्यावहारिक प्रयोगहरू वेन ग्रोडमले हामीलाई दिनुहुन्छ। हामीले आज परमेश्वरको वचनको पर्याप्तताको बारेमा एक कुरा गऱ्यौँ, अनि परमेश्वरको वचन हाम्रो उद्धारको लागि, मण्डलीको पवित्रताको लागि, जीवनको लागि पर्याप्त छ भनेर हामी हेरेका छौँ। म आशा गर्दछु हामी यी कुराहरूमा निरन्तर लागिरहनेछौँ र कुनै पनि शिक्षाहरू आयो भने बाइबलसँग दाँजेर हामी हेर्नेछौँ कि वचनसँग यो मिल्छ कि मिल्दैन, यो वचनभन्दा बाहिर यो अर्को एउटा सिद्धान्त हो कि होइन, हामीले त्यस कुरालाई पनि दाँच्नु पर्दछ। विगत केही हप्ताहरूदेखि जसै हामीसँग परमेश्वरको वचनसँगै अध्ययन गऱ्यौँ, म आशा गर्दछु परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। म आशा गर्दछु
हामी सबैको आत्मिक वृद्धिको लागि भएको छ र परमेश्वरको वचनको बारेमा हामीले धेरै कुराहरू विश्वास गरिरहेका छौँ। अबको हाम्रो अध्ययन परमेश्वर सम्बन्धी धर्म सिद्धान्तमा हुनेछ या थियोलोजी अफ गड, परमेश्वर आफै को हुनुहुन्छ, बाइबलले परमेश्वरको बारेमा के भन्छ भनेर हामीले त्यसलाई सुव्यवस्थित सिस्टमेटिक तरिकाले अध्ययन गर्नेछौँ र भाइ समीपले हामीलाई यी कुराहरूमा अगुवाई गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरेर हाम्रो यस श्रृङ्खलालाई अन्त्य गर्छौँ र हाम्रो अर्को अध्ययनको लागि पनि प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद पाउँदछौँ, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो। जति पनि कुराहरू हामीले बुझिरहेका छौँ तपाईँ परमेश्वरले निरन्तर रूपमा बुझ्नलाई, पालन गर्नलाई सहायता गर्नुभएको होस्। तपाईँको वचन त्रुटिरहित छ, आधिकारिक छ, स्पष्ट छ र तपाईँ परमेश्वरले हामीलाई यो वचन आफ्नो पर्याप्ततामा, पूर्णतामा दिनुभएको छ। योभन्दा हामीले अरू कुराहरू खोज्नु पर्दैन, निरन्तर हामी यसैमा लागिरहन सकौँ। अब आउँदो दिनहरूमा हाम्रो अध्ययनहरूमा तपाईँ परमेश्वरले हामीलाई जसरी अहिलेसम्म सहायता गर्नुभयो त्यो अध्ययनहरूलाई पनि तपाईँ परमेश्वरले नै आफ्नो महिमाको लागि प्रयोग गर्नुभएको छ। सबै कुराहरू तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छु जीवित प्रभु येशूको नाममा, आमेन। यहाँ सबैलाई जय मसीह। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।